नमस्कार दर्शकबिन झण्डै उन्नाइस वर्ष अगाडिको ब्लकबास्टर फिल्म धाडकनको दोस्रो सिरिज निर्माण हुने भएको छ आगामी फागुन वा चैतबाट छायाङ्कन सुरु हुने फिल्मको प्राय छायाङ्कन नेपालगन्जमा हुनेछ भने गीतको छायाङ्कन पर्यटकीय नगरीय पोखरामा गर्ने योजनामा नरेश पौडेल छन् एक समयका सफल निर्देशक तथा निर्माता नरेश पौडेलले पनि झन्डै उन्नाइस वर्ष अगाडिको ब्लकबास्टर फिल्म धड्कनलाई सिरिजको रूपमा अगाडि बढाउँदैछन् निखिल उप्रेदी रेखा थापा रमित ढुङ्गाना अरुणिमा लम्सालको मुख्य भूमिका रहेको फिल्मको दोस्रो सिरिजमा भने नरेशले नयाँ अनुहारलाई ब्रेक दिँदैछन् अहिले उनी फिल्मका लागि एक नायक र दुई नायिकाको खोजीमा छन् यस फिल्ममा अभिनेत्री सञ्चिता लुइटेल अनुबन्ध भइसकेकी छन् भने अर्की एक नायिका र हिरो को होलान् तपाईँको विचारमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथ साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नबुल्नुहोला हस्त अहिलेलाई बिदा चाहन्छु फेरि अर्को भिडियोमा भेटौँला धन्यवाद जय नेपाल